अर्थमन्त्री जनार्दन शर्माको पुनः नियुक्तिलाई लिएर अर्थ क्षेत्रका जानकारहरूले यो घटनाबाट संसद र यो व्यवस्थाप्रति नै जनताको विश्वास घट्ने भन्दै चिन्ता व्यक्त गरेका छन् साथै जनताको अपमान भएको र यो नैतिकता विपरीतको काम भएको बताएका छन् विधिको शासनको उपहास भएकाले भोलिका दिनमा नेतृत्वले बनाएका नीतिहरू नै प्रभावकारी हुन नसक्ने उनीहरूको भनाइ छ संसदको त एउटा भएको छ संसदले जुन एउटा बहुमतको आधारमा मान्छे मार्यो भने पनि त्यसलाई चाहिँ छुटकारा दिने भन्ने जुन किसिमको शैली आयो नि अनुसन्धान नगरिकन छुटकारा दिने भन्ने शैली आयो त्यसले गर्दाखेरि संसदप्रति यो व्यवस्थाप्रति नै मान्छेको विश्वासलाई गिराएर लैजाने काम त्यसैले मैले भनेको प्रजातन्त्रको माध्यमद्वारा प्रजातन्त्रलाई ध्वस्त ध्वस्तकार्ने काम चाहिँ अहिलेको संरचनाले अहिलेको गरिराखेका छन् उहाँलाई नै फेरि ल्याउनु भनेको चाहिँ यो राजनीतिक नैतिकताको कुरा चाहिँ आएन यो पार्टीमा उहाँले जित्नु होला होइन उहाँ महासचिव हुने कुरा छ हुनु पनि होला भोलि चुनावमा फेरि जित्नु होला तर जतिसुकै जिते पनि के जिते पनि राजाहरूले पनि जितेका थिए नि राणाहरूले पनि जितेका थिए नि तर आम मान्छेले धेर राखेको छ नि त होइन त्यसैले यो जनताको एक हिसाबले अपमान हो तिमीहरू भनेको के पनि होइन हौ होइन एउटा बदलाको राजनीति गर्ने होला दुःख दिए होइन अब म यसलाई ल्याएर देखाउँछु भन्ने मात्रै कुरा भयो जुन ढङ्गले पुनर्नियुक्ति गरिँदैछ यसले एउटा मेरो विचारमा विधिको शासनको एउटा उपहास भएको मैले महसुस गर्छु सरकार का समग्र काम कारबाही जसरी चाहिँ अनुत्तरदायी छन् जसरी जनता र राष्ट्रका हित प्रतिकूल छन् तिनै अनुत्तरदायी काम क्रियाकलापको जनता र राष्ट्रका हितका प्रतिकूलका काम क्रियाकलापको एउटा कडीका रूपमा एउटा श्रृङ्खलाको रूपमा यो नियुक्तिलाई लिन सकिन्छ एउटा ठुलो पछि सफाई पाएर अर्थमन्त्री पुनर्वाले हुनुभएको छ उहाँमा अलिकति होइन म त जे गर्दा पनि हुँदो रहेछ जस्तो गर्दाखेरि पनि कसैले संसदीय समितिले छानबिन गर्दाखेरि पनि मलाई दोषी पत्ता लगाउन सकेन म त जे गरे पनि हुन्छ भनेर त्यो एउटा उन्मत्त भावना प्रकट गरेर उहाँले काम गर्न थाल्नुभयो भने था। त्यसको परिणाम चाहिँ जसरी हिजो हामीले एउटा सङ्कट भोग्यौँ त्यस्तै सङ्कट चाहिँ त्योभन्दा गम्भीर सङ्कट सक्छ किनभने हिजो त्यस्तै किसिमको भावनाको कारणले गभर्नरसँग उहाँको सम्बन्ध ठिक भएन अर्थ मन्त्रालय प्रणालीलाई राम्रोसँग परिचालन गरेको देखिएन कर्मचारी लगातार सरुवा भइरहे कम जानकारी भएका व्यक्तिहरू ल्याइयो बढी जानकारी भएका दखल भएका व्यक्तिहरू त्यहाँबाट बाहिर फालियो होइन अहिले चाहिँ डिलमा पुगेको अर्थतन्त्र ओह्रालो लागेर भिरको डिलमा पुग्न लागेको अर्थतन्त्रलाई ब्यागेर लगाएर एउटा दिशा समात्न सकिन्छ तर विश्वास टुट्यो भनेदेखि नीति नीतिहरू बनेका नीतिहरू कार्यान्वयन पनि हुँदैनन् र नीति बन्दाखेरि त्यो सशक्त ढङ्गले प्रभावकारी पनि हुँदैन